दर्शक भने यतिखेर मसँग हुनुहुन्छ नेपालका नेसनल क्रिकेट प्लेयर ज्ञानेन्द्र मल्ल. यहाँ अहिले टोरन्टो हुनुहुन्छ, यहाँलाई स्वागत छ. क्यानाडामा के को सिलसिला आउनुभयो? क्यानाडा क्रिकेटकै सिलसिलामा हो, अरू त अब त्यस्तै है. अब यहाँ चाहिँ ओसी ओन्टारियो क्रिकेट एकाडेमी एन्ड क्लब भन्ने छ. गत वर्ष लास्ट इयर चाहिँ पारस आएको थियो त्यो क्लबको लागि खेल्नको लागि. त्यसपालि चाहिँ खास हामी दुईजनालाई नै बोलाएको थियो, मेरो चाहिँ फर्स्ट टाइम थियो. तर पारसको चाहिँ त्यो सोल्जर इन्जुरीले गर्दाखेरि चाहिँ ऊ आउन सकेन, अनि म आएँ. अनि बसन्त रेग्मी पनि मसँग हुनुहुन्छ, उहाँ चाहिँ अर्को क्लब यो सेकेन्ड डिभिजनमा हुनुहुन्छ. उहाँ चाहिँ जिटिए च्यालेन्जर्स भन्ने क्लबको लागि खेल्न आउनु. कहिलेकाहीँ दुईजना नेपाली छुट्टा छुट्टै क्लबमा खेल्नु पर्दाखेरि कस्तो हुन्छ, गाह्रो? ए होइन होइन, उहाँ चाहिँ हामी डिभिजनै छुट्टै छ. म चाहिँ खेल्ने चाहिँ यहाँको एलिट डिभिजन भन्ने सबभन्दा माथिको, अनि त्यो डिभिजन खेल्छु. उहाँ चाहिँ सेकेन्ड डिभिजन अर्को क्लबको लागि खेल्नुहुन्छ, त्यसैले हामी एकअर्का भेट चाहिँ हुँदैन. यहाँ चाहिँ खास अन्डर 18 आउनुभयो है नेपालमा? म चाहिँ अन्डर 15-17 ग्रेजुअली म पनि आएको. उहाँ चाहिँ 17-19 गर्दै आउनुभएको उहाँ चाहिँ. अनि हामी चाहिँ बेस चाहिँ हाम्रो चाहिँ एज लेभलबाट नै स्टार्ट भयो. हजुर, म स्पेसली ब्याट्सम्यान हुँ होइन, अहिले चाहिँ करेन्टली नेपालको भाइस क्याप्टेन हुँ, बोलिङ पनि गर्छु. अहिले त यहाँबाट अब के वर्ल्ड कप पनि खेल्दै हुनुहुन्छ गरे? हजुर, वर्ल्ड कप क्वालिफायर्स क्वालिफायर यो वर्ष चाहिँ अबको 6 महिना चाहिँ हाम्रो नेपालको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ. जहाँसम्म लाग्छ हामी नै पहिले एउटा टिम स्पोर्ट्स होला जसले चाहिँ वर्ल्ड कप क्वालिफायर्स खेल्दैछौँ क्रिकेटमा. अब अहिले यो नोभेम्बरमा चाहिँ हाम्रो दुबईमा T20 क्वालिफायर्स हुँदैछ. हजुर, त्यसमा चाहिँ 16 टिमले पार्टिसिपेट गर्छ वर्ल्डबाट. त्यसमा यो चाहिँ टेस्ट प्लेइङ नेसन जुन इन्डिया, पाकिस्तान, यो वेस्ट इन्डिज, इङ्ल्यान्ड बाहेक चाहिँ त्यसपछि नन टेस्ट प्लेइङ नेसन्सको 16 टिमले चाहिँ पार्टिसिपेट गर्छ. त्यसमा चाहिँ टप 6 आउने टिम चाहिँ वर्ल्ड कप खेल्न पाउँछ. हजुर, एक्साइटेड हुनुहुन्छ त्यसको लागि? एकदमै. अनि त्यसपछि चाहिँ हाम्रो जनवरीमा फेरि अर्को एकदम ठुलो इम्पोर्टेन्ट गेम छ. जनवरीमा चाहिँ न्युजिल्यान्डमा चाहिँ हजुरको 50 ओभरको चाहिँ वर्ल्ड कप क्वालिफायर्स भइरहेछ. 50 ओभरको वर्ल्ड क्वालिफायर्स पनि टप 2 पऱ्यौँ भनेदेखि चाहिँ आयौँ भनेदेखि चाहिँ हामीले वर्ल्ड कप खेल्न पाउँछौँ. वर्ल्ड कप अनि ओडिआई स्ट्याटस टिम पाउँछ, जुन चाहिँ 4 वर्षसम्म चाहिँ हामी जुनसुकै टिमसँग पनि जस्तो यदि उहाँहरूले कोअर्डिनेट गरेको खण्डमा चाहिँ हामी इन्डिया, पाकिस्तान जोसँग पनि क्रिकेट खेल्न सक्छौँ. त्यसपछि अनि के रहेछ, क्यानाडा आएपछि के सिक्नुभयो नेपालमा भन्दा यहाँ के सिक्नुभयो? नेपालमा यहाँ चाहिँ कसैले डिपेन्डेन्ट हुन सकिँदैन, आफै सबै आफैले गर्नु, सबैजना बिजी छन् आफ्नो लाइफमा, आफ्नो लाइफ कसरी अगाडि बढाउने होइन, धेरै कुरा सिक्न पाएँ. जस्तो घरमा अलिक खाना पकाउनु पर्दै थियो, यहाँ आफैले खाना साना बनाउने सिक्यो. यहाँ चाहिँ वास्तविक लाइफ के हो भन्ने कुरा थाहा पाइन्छ. हजुर, घरमा अब खाना बनाउने सिके पनि बनाउनु पर्दैन, कसैलाई डाके हुन्छ. अब घरमा सबै कुराहरू सजिलो छ, यहाँ चाहिँ अब आफैले गर्नुपर्छ. प्लस यहाँ क्रिकेट माहौल अब डिफ्रेन्ट ठाउँमा आएर डिफ्रेन्ट अब भनौँ न विभिन्न मान्छेहरू विभिन्न अब यहाँ चाहिँ इन्डियाबाट छ, पाकिस्तानबाट छ, श्रीलङ्का, वेस्ट इन्डिजबाट, चारैतिरबाट उनीहरूसँग खेल्दाखेरि उनीहरू क्रिकेटको भ्यू अनि आफ्नो भ्यू राख्दाखेरि उनीहरू एक्सपिरियन्स गेन भइरहेछ होइन. अनि यहाँको जुन अब भनौँ न सबै यो यहाँको कल्चरहरू, यहाँबाट सिस्टमहरू, सबै कुरा चाहिँ म बिस्तारै बिस्तारै सिक्दैछु. सिस्टमेटिक एभ्रिथिङ एभ्रिथिङ यहाँ सिस्टमेटिकली छ. अनि नेपाल मिस भएको त छैन, अस्ति पनि त्यहाँ सम्मान थियो यहाँहरूको, आज पनि यहाँ हुनुहुन्छ, कस्तो लागिरहेको छ? त्यो दिन हुँदाखेरि चाहिँ मिस हुँदैन, अरू दिन चाहिँ एक्लै मिस हुन्छ. त्यसले चाहिँ अब अस्ति यहाँहरूलाई यहाँको लोकल नेपालिज लोकल स्पोर्ट्स अर्गनाइजेसन लाली गुनास स्पोर्ट्सकोहरूले सम्मान पनि गर्यो होइन. मलाई जहाँसम्म लाग्छ त्यो एकदमै ठुलो, मेरो लागि ठुलो सम्मान छ. बाहिर आएर होइन उहाँहरूले जुन अब एउटा क्लब भर्खर यहाँ रेजिस्टर्ड भएको क्लब, उहाँहरू आफ्नो आफ्नो मातहतमा अब आफूले सकेको जति क्षमता अनुसारले होइन गर्नुभएको छ, त्यो ठुलो एकदमै ठुलो कुरा हो. यहाँ विदेशमा आएर अब त्यो पनि हामी जस्तोलाई प्लेयर्सलाई अब जस रेकगनाइज गरेर उहाँहरूले जुन सम्मान गरिदियो, पहिलेसम्म कसैले गराएको थियो यहाँहरूलाई यस्तो खालको सम्मान? बाहिर जाँदाखेरि सम्मानै भनेर चाहिँ जुन एउटा फ्यान क्लब दुबईमा गराएको थियो होइन, तर मलाई जहाँसम्म लाग्छ त्यो बाहेक चाहिँ यो खास हामीले त कस्तो पनि एउटा सम्मान भन्दा पनि अब प्रायःसो यसलाई सम्मान भन्दा पनि एउटा इन्करेजमेन्ट एकदमै एकदमै, किनभने अब दुबई बेस धेरै नेपालीहरू छन् होइन, अनि उहाँ चाहिँ अब धेरै नेपाली भएको क्रिकेट पनि फलो गर्नुहुन्छ होला. मलाई लागेको थियो कि क्यानाडामा बस्ने दाईहरू दिदीहरू सबैजनाले क्रिकेट फलो गर्नुहुन्छ जस्तो लाग्छ. उहाँहरूले जुन चाहिँ देखाउनु भयो, माया देखाउनु भयो, सबैले ठुलो ठुलो माया देखाउनु भयो, हामीलाई मोटिभेट गर्नुभयो.
अनि त्यसले चाहिँ एकदमै भनौँ न मन छोएको छ होइन खुसी लाग्यो अनि फाइनेन्सियली कस्तो हुन्छ नेपाली स्पोर्ट्स जस्तै यहाँहरूको सिचुएसन कस्तो छ स्पोर्ट्समा लगाएर जान पाल्न सकिन्छ त्यो त अब हजुरलाई पनि राम्ररी नै थाहा होला नेपालमा सर्भाइभ गर्न कति गाह्रो छ एज अ स्पोर्ट्स प्लेयर त्यो पनि धेरै गाह्रो छ अब त्यसमै झन् क्रिकेट अलि एकदम महँगो खेल पनि हो अब हजुरको अब ब्याट्स प्याडहरू आफ्नो जुत्ताहरूको लागि धेरै खर्च लाग्छ होइन त्यही पनि अब हामी प्यासनेट भएर नेपालको लागि केही न केही गर्नु खोजिरहेछौँ अब हामी सबैजनाको चाहिँ मन र भनौँ न ध्यान चाहिँ वर्ल्ड कप क्वालिफायर्समा छ वर्ल्ड कप यदि हामी पुग्न सक्यौँ भनेदेखि हामीलाई थाहा छ हामीले पनि केही त्यहीबाट पाउँछौँ भनेर त्यसैले चाहिँ हामी अरूमा डिपेन्ड भन्दा नि हामी आफैमा डिपेन्ड छौँ हामी आफ्नो लागि गर्नलाई त यो त्यसैले चाहिँ यो दुइटा वर्ल्ड कप क्वालिफायर चाहिँ धेरै इम्पोर्टेन्ट छ जस्तै यहाँहरू दुईजनालाई क्यानाडामा गुड लक जे उद्देश्यले आउनु भएको छ सफल गर्नुहोस् राम्रो चाहिँ प्रभाव बनाएर जानुहोस् है हाम्रो शुभकामना दाईहरूले सबैलाई थ्याङ्क यू भन्न चाहन्छु होइन जति पनि नेपाली दाईहरू छ थ्याङ्क यू होइन यस्तै मेरो विचारमा चाहिँ सबै स्पोर्ट्सलाई माया गर्दै गर्नु अब यहाँ बसेर हजुरहरूले आफ्नो सकेको गर्नुहोस् होइन र साथै देशलाई पनि माया गर्नुहोस् देशलाई पनि अगाडि बढाउने कोसिस गर्नु र हामी हाम्रो तर्फबाट खेल जगतमा अगाडि बढाउने कोसिस गर्छौँ थ्याङ्क यू भेरी मच दर्शकबिन यतिखेर हामीसँग नेपालका नेसनल क्रिकेट प्लेयर बसन्त रेग्मी हुनुहुन्छ यहाँलाई स्वागत छ कार्यक्रममा हजुर धन्यवाद अहिले चाहिँ क्यानाडामा हुनुहुन्छ यहाँ के को सिलसिला हुनुहुन्छ हजुर यो हामी चाहिँ भनौँ न अब मलाई चाहिँ जिटिए च्यालेन्जर्स क्लबले चाहिँ इन्भाइट गरेको हजुर उहाँको टिमदेखि खेल्नुको लागि होइन त्यसैले म यहाँ छु होइन अनि नेपालबाट क्यानाडामा आउने अथवा प्रायसो त नेपाली प्लेयरहरू त्यति बाहिर गएको देखिन्थेन पहिला कहिलेदेखि सुरु भयो यो चाहिँ भनौँ न अहिले हाम्रो नयाँ कोच आउनुभएको छ जुन फिलहाल दुई वर्षदेखि हुनुहुन्छ होइन कोच दासा नाइके उहाँले नै अर्गनाइज गरेर अनि हामी चाहिँ भनौँ न अब नेक्स्ट इयर गएको साल चाहिँ भनौँ न पास्ट नेक्स्ट इयर गएको सालमा चाहिँ अब पारस आएको थियो होइन उसले चाहिँ अन्टारियो क्रिकेट क्लबको लागि खेलेको थियो होइन ओसी अनि त्यस्तै अब उसले पारसले राम्रो गऱ्यो त्यसपछि अब नेपालदेखि अरू प्लेयरहरूको पनि माग आयो कि हजुर अनि त्यसैले अब त्यसमा चाहिँ अब सब जसले अब राम्रो पर्फर्म गर्छ अनि त्यसलाई चाहिँ कोचले चाहिँ अब पठाउने त्यस्तो कुरा भएको थियो होइन त्यसमा चाहिँ म ज्ञानेन्द्र अनि सिलेक्सन कसरी हुन्छ नेपालमा जस्तै यहाँ त थुप्रै हुनुहुन्छ सिलेक्सन चाहिँ अब कसरी भन्नाले अब त्यो पहिला जिल्ला स्तरीय खेलिन्छ होइन अनि त्यसपछि अब भनौँ न अञ्चल स्तरीय त्यसरी अनि पछि चाहिँ विकास क्षेत्रको हिसाबले खेलिन्छ अनि त्यसमा पनि क्याम्प लाग्छ क्या धेरै क्याम्पहरू हुन्छ अब भनौँ जिल्ला स्तरमा पनि क्याम्प लाग्छ अब तपाईँको अञ्चल स्तरमा पनि क्याम्प लाग्छ अनि त्यस्तै खेल्दै गेम खेल्दै क्याम्प गर्दै गेम खेल्दै क्याम्प गर्दै त्यस्तरी सेलेक्सनमा आइन्छ जस्तै क्यानाडा आउनको लागि सिलेक्सन कसरी हुनुभयो त्यो चाहिँ सिलेक्सन भएर होइन त्यो त नेपाल टिमदेखि राम्रो गरेर अनि त्यसपछि क्लबले पनि यो प्लेयर चाहिन्छ भनेर यहाँको क्लबले माग गरेर जस्तै अरू जस्तै युरोपियन अब हामी फुटबल हेरेर हुन्छौँ होइन हजुर युरोपको फुटबल प्लेयरहरू अब मिलियन्स अफ डलरमा चाहिँ अर्को क्लबले किन्ने चलन हुन्छ त्यस्तै हो यहाँहरूको पनि हजुर यो त अब भनौँ न अब यो कोचले अर्गनाइज गर्नुभएको अब भनौँ न सडन्ली एमाउन्ट पे गर्नुहुन्छ अनि जस्तै यहाँले कुन कुन नेसनल खेल अथवा इन्टरनेसनल गेमहरूमा चाहिँ स्पेसली नेसनलभन्दा पनि इन्टरनेसनल गेमको कुरा गरौँ कुन कुन खेलमा पार्टिसिपेट गर्नु भएको छ पार्टिसिपेट गर्नुभएको छ मैले चाहिँ अब भनौँ न अब अन्डर 17 खेलेँ दुईवटा अनि अन्डर 19 वर्ल्ड कप तिनवटा खेलेँ होइन अनि त्यसपछि आएर सिनियर टिमदेखि खेलेँ सिनियर टिमदेखि भनौँ न 2006 पछि भनौँ 4 डेज 3 डेज म्याचहरू धेरै खेलिसकेँ अनि अहिलेसम्म खेलिरहेको छु सिनियर टिमदेखि अब डिभिजन 2 अहिले भर्खर क्वालिफाई गऱ्यौँ हामी होइन वर्ल्ड कप क्वालिफायरको लागि अनि त्यस्तै 2020 गेमहरू भयो होइन त्यसको लागि अहिले फेरि त्यसको 2020 वर्ल्ड कप क्वालिफायर त्यसको लागि पनि हामी क्वालिफाई गरेको छौँ होइन त्यस्तै थुप्रै गेमहरू छ अहिले बताउँदाखेरि थाकिन्छ होला अलिकति अब जस्तै
यो चाहिँ राम्रो लक्षण हो जस्तो लाग्छ. नेपालका प्लेयरहरू पनि बाहिर आउँदै हुनुहुन्छ, अब एटलिस्ट केही स्पोर्ट्सको लागि केही राम्रो भएको छ जस्तो छ. त्यो अभियसली धेरै राम्रो हुन्छ. त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले नयाँ ठाउँमा आएर नयाँ अनुभव लिनुहुन्छ, अनि नयाँ अब भनौँ न अब नयाँ प्लेयरहरूसँग खेल्नुहुन्छ. अब त्यसमाथि अब म्याच एक्सपिरियन्स भनेको सबभन्दा इम्पोर्टेन्ट हुन्छ. हामीहरू कुनै पनि टुर्नामेन्ट खेल्न जानु अगाडि 5-6-7 प्र्याक्टिस म्याच खेल्न जान्छौँ हामी भाइ होइन. अब त्यो अनुभव चाहिँ अहिले मैले यहाँ लिइरहेको छु भनेपछि अब अभियसली त्यो नेपाल गयो भने अब नेपाल टिमदेखि खेल्दाखेरि मलाई अभियसली अब त्यसले चाहिँ हेल्प गर्छ, धेरै हेल्प गर्छ, धेरै हेल्प गर्छ. के छ यहाँको एडभान्स चाहिँ नेपालको भन्दा चाहिँ के लाग्यो यहाँको यहाँको क्लबबाट खेल्दाखेरि? अब भनौँ न अलिक मोर जिम्मेवारी चाहिँ धेरै छ. जसरी पनि अब गर्नुपर्ने हुन्छ होइन. तिनीहरूले त त्यतिकै अब क्लबले त्यतिकै त इन्भाइट गर्दैन, त्यही भएर क्लबको लागि राम्रो गर्नुपर्ने हुन्छ. म प्रेसर हुन्छ अनि प्रेसर कसरी ह्यान्डल गर्ने त्यो सोचाइहरू आउँछ. अनि तपाईँको अब जिताउनु छ भने तपाईँले आफै राम्रो खेल्नुपर्ने हुन्छ. जस्तै यहाँलाई यहाँको नेपाली स्पोर्ट्स क्लब लालीगुराँस स्पोर्ट्स क्लबले सम्मान पनि गर्यो, त्यसको बारेमा के भन्दैनस् न? हजुर, हामी धेरै आभारी छौँ होइन. लालीगुराँस क्लबले चाहिँ हामीलाई सम्मान गर्नुभयो. अनि फर्स्ट अफ अल त नेपाली मान्छेहरू नेपाली दाईहरू सबजना भेट्न पाइयो त्यहाँ क्लबमा आएर होइन. उहाँ लालीगुराँस क्लबले पनि एकदम मोटिभेट गर्नुभयो हामीलाई. भनौँ न अब सम्मान प्रमाणपत्र खदा अनि पकेट मनी जस्तै अब भनौँ न आर्थिक हेल्प त्यो गर्नुभयो. त्यसको लागि एकदम हामी आभारी छौँ लालीगुराँस क्लबमाथि. अनि नेपाली दाजुहरूमाथि पनि एकदम धेरै आभारी छौँ, उहाँहरूलाई भेट्न पाइयो जे होस् बाहिर आएर. थ्याङ्क यू भेरी मच. यहाँलाई गुड लक. क्यानाडामा जे उद्देश्यले आउनु भएको छ पुरा होस्. हजुर, थ्याङ्क यू, धन्यवाद. Thanks.